नेपालको इतिहासमा तत्कालीन ब्रिटेनसँग ब्रिटिस पक्षले 1815 डिसेम्बर 2मा प्रस्ताव गरेको र नेपालले 1816 मार्च 4 तारिखमा सही गरेको सुगौली सन्धि सबैभन्दा पहिलो र हानिकारक असमान सन्धि हो। यो जतिको असमान सन्धि कुनै पनि छैन। नेपाल र भारत बीचमा भएको 1950 जुलाई 31 तारिखको सन्धि पनि असमान सन्धिको रूपमा पर्ने कुरा हो। त्यसलाई पनि असमान सन्धिको प्राथमिकतामै राखिन्छ। त्योदेखि बाहेक नेपाल भारत बीच भएका वाणिज्य सन्धिहरूले नेपाली पक्षलाई जहिले पनि तल पारेको कारण ती पनि असमान नै छन्। त्यसैगरी जलस्रोतका सवालमा पनि जे जति सम्झौता भएका छन् ती सबै सन्धिहरू असमान छन्। तर सबैभन्दा असमान सन्धि भनेको सुगौली सन्धि नै हो। असमान बुँदाहरूको कुरा गर्दा सुगौली सन्धिभन्दा पहिला नेपालको सिमाना अर्थात् क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। नदीलाई आधार मानेर गरिएको सिमानामा पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म थियो। सतलजभन्दा पारी काङ्गडासम्म नेपाल पुगे पनि काङ्गडाको राजासँग हारेको कारण नेपालको दाबी त्यहाँ लाग्दैन। तर टिस्टामा भने त्योभन्दा पनि 70 किलोमिटर पूर्वसम्म नेपालको क्षेत्रफल पुग्छ। बङ्गलादेशको बोर्डरसम्म र बङ्गलादेशभित्र रहेको अहिलेको दिननाथपुर र रम्बापुर पनि तत्कालीन विशाल नेपालकै क्षेत्र हुन्। तर यो सुगौली सन्धिका कारण नेपालको सिमाना मेची र महाकालीमा सीमित भइदियो। हाम्रो विशाल नेपालको भूभाग घटेर 1,47,181 वर्ग किलोमिटरमा झरेको छ। त्यसलाई हामीले घटाएर हेर्ने हो भने 56-57 हजार वर्ग किलोमिटरको भूभाग अहिले भारतको कब्जामा छ। सुगौली सन्धिले हामीलाई पारेको प्रत्यक्ष असर हो यो। अर्को असर भनेको त्यो सन्धिमा नेपालले बेलायतसँग नसोधिकन कुनै पनि युरोपियन अमेरिकीहरूलाई आफ्नो सेवामा लिन नपाउने भनिएको छ। सरसल्लाह नै गर्न नपाउने भएको छ। त्यसैले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई अत्यन्तै सङ्कुचित पारेको छ र हामी उसको प्रभाव क्षेत्रभित्र पर्दै आएका छौँ। हामीले पूर्व टिस्टा र काङ्गडा माथि दाबी गर्न मिल्छ, किनभने सुगौली सन्धि हामीले ब्रिटिससँग गरेका हौँ। ब्रिटिससँग गरेको सन्धि भारतसँग लागू हुँदैन। अमेरिकासँग गरेको सन्धि बेलायतसँग लागू हुन्छ र अर्थात् हामीले बङ्गलादेशसँग सन्धि गरेर भारतसँग लागू हुनुपर्छ भनेर लागू हुन्छ र त्यसकारण बेलायतसँग गरेको सम्झौता भारतसँग लागू हुन सक्दैन। त्यसैगरी बेलायतको संसदले 1947को जुलाई 18मा पारित गरेको इन्डिया इन्डिपेन्डेन्ट एक्टमा स्पष्ट रूपमा हामी जुन अवस्थामा भारत आएका थियौँ त्यही अवस्थामा छाडेर जाँदैछौँ भनेर लेखिएको छ। त्यसकारण त्यो आधारले पनि ती भूभागमाथि हामीले दाबी गर्न पाउँछौँ। अर्को 1950को नेपाल र भारतको बीचमा भएको शान्ति र मैत्री सन्धिको धारा 8ले पनि यो मितिभन्दा पहिले नेपालले बेलायतसँग गरेको तमाम सन्धि सम्झौता रद्द हुन्छन् भनिएको छ। त्यसमा नेपाल र भारत दुवै स्वतन्त्र देशले हस्ताक्षर गरेर सुगौली सन्धि मान्दैनौँ भनिसकेपछि नेपाली भूमि कब्जा गरेर राखिरहन मिल्छ। त्यस्तै 1950 अक्टोबर 30 तारिखमा नेपाल र बेलायतका बीचमा भएको अर्को सन्धिको धारा 8ले पनि सुगौली सन्धि रद्द गरेको छ। त्यसैले पनि नेपालको सिमाना टिस्टा र सतलज फेरि पनि कायम हुन्छ। मुख्य कुरा 1950को सन्धिको धारा 8ले यो सन्धिलाई खारेज गर्ने भनिसकेपछि सन्धिको अक्षरत पालना गर्ने भन्ने बित्तिकै हाम्रो सिमाना टिस्टा र सतलज पुगिहाल्छ। नेपालले आफ्नो सेना पठाएर त्यहाँ आफ्नो सुरक्षा व्यवस्था कायम गरी झन्डा गाड्ने काम गर्न सक्छ, अन्तर्राष्ट्रिय जगतलाई नै भनेर। त्यसो गर्न सरकारलाई डर लाग्छ भने सन् 1950को सन्धिको धारा 8को कार्यान्वयनका निम्ति कार्य समिति बनाएर हामी अगाडि बढौँ भनेर प्रवेश गर्नु पर्यो। त्यसो गर्ने आँट पनि नेपाल सरकारसँग छैन भन्न सकिने स्थिति छैन। तर तत्कालीन एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सल्यानमा ब्रिटिसहरूसँग भएको सुगौली सन्धि भारतसँग लागू हुन सक्दैन, त्यसकारण नेपालको सिमाना टिस्टा र काङ्गडा हो, त्यसलाई अब कार्यान्वयन गर्नुपर्छ भनेर बोल्नु भएको छ। एउटा विशाल र सशक्त पार्टी अध्यक्षले नै त्यसरी बोल्नुले वातावरण राम्रो बनाएको मैले महसुस गरेको छु। भारतले नेपालको राष्ट्रवादी आन्दोलनलाई नेपालीहरूको आफ्नो राष्ट्रिय हितका निम्ति उनीहरूले उठाएको मुद्दा, उनीहरूले गरेको लडाईँ, उनीहरूको स्वाभिमानको आवाज, स्वाधीनताको निम्ति गरिएको सङ्घर्षको रूपमा नलिएर यो भारत विरोधी आन्दोलन हो भनेर बुझेका छन्। नेपालमा उसले सीमा मिच्छ, हामी विरोध गर्छौँ, उसले भारत विरोधी गतिविधि बढियो भन्छ। यो स्थिति भएकाले नेपालका राजनीतिक दलहरूलाई भारत रिसौला र सरकारमा पुग्न वा पुगिएको छ भने हट्नु पर्ला कि भन्ने ठुलो डर छ। यो उनीहरूको दरिद्र मानसिकताका कारण यस्तो भएको हो। नेपाल एकीकरणका वीर वीरङ्गनाहरूले रगत साटेर कोरिएको पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मको 2,04,917 वर्ग किलोमिटर क्षेत्रफलको हाम्रो नेपाल आजकै दिन हस्ताक्षरित सुगौली सन्धिले यति बेलाको
47,181 वर्ग किलोमिटरमा सीमित गरिदिएको थियो। त्यो दुःखद इतिहास कोरिएको 200 वर्ष पुग्न लाग्दा इतिहासमा गुमेका ती भूभागमा नियम र कानुन अहिले पनि नेपालकै हक दाबीको औचित्यबारे बहस मात्र नभएर अभियान नै सुरु भइसकेको छ। एकीकृत नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भने सन् 1814 नोभेम्बर 1 नेपाल विरुद्ध बेलायतले युद्धको घोषणा गरेको समयमा नेपाल पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म फैलिएको थियो। नेपाल अङ्ग्रेज युद्धको परिणाम स्वरूप सन् 1816 मार्च 4 दुई मुलुकबीच एउटा सन्धिमा हस्ताक्षर भयो, जसलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धिपछि नेपालको सिमाना पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी कायम भयो। सुगौली सन्धिपछि नेपालको झन्डै 57,000 वर्ग किलोमिटर भूभाग ब्रिटिस साम्राज्यको एक भाग इन्डियामा मिलाइयो। त्यही इन्डियालाई सन् 1947 अगस्त 14 र 15 पाकिस्तान र इन्डियाका दुई भागमा बाँडेर बेलायतले स्वतन्त्रता प्रदान गर्यो। त्यसै बखत नेपाली भूभाग पनि स्वतन्त्र भयो, तर तत्कालीन नेपाली र भारतीय शासकहरूको राजनीतिक स्वार्थका कारण उक्त नेपाली भूभाग नेपाललाई फिर्ता गरिएन। फिर्ता हुन बाँकी नेपाली भूभागमाथिको दाबी नै ग्रेटर नेपाल हो, अर्थात् सुगौली सन्धिमा गुमिएर फिर्ता हुन बाँकी रहेको भूभाग भारतले नेपाललाई फिर्ता गर्नुपर्छ भन्ने मागलाई ग्रेटर नेपाल नाम दिएको हो। बेलायती पक्षले नेपाल टिस्टा पश्चिमको पहाड र तराई कोशी र महाकाली बीचको सम्पूर्ण तराई तथा महाकाली र सतलज नदीबीचको पहाडी र मैदानी भूभाग छाड्नुपर्छ भन्ने उल्लेख गरी सन्धिको मस्यौदामा सन् 1815 डिसेम्बर 2 आफ्नो तर्फबाट हस्ताक्षर गरी नेपालले त्यसमा 15 दिनभित्र सही गरोस् भन्ने प्रस्ताव पठायो। तर तत्कालीन नेपाल दरबारमा छलफल हुँदा त्यसमा सही गर्ने कि नगर्ने भन्ने विवाद उत्पन्न भयो र 15 दिनभित्र सही भएन। त्यसपछि बेलायतीहरूले अब काठमाडौँमै हमला गर्ने भनेर व्यापक प्रचार गरेपछि बाध्य भएर नेपाल दरबारले चन्द्रशेखर उपाध्याय मार्फत उक्त सन्धिमा हस्ताक्षर गरेर बेलायती पक्षलाई बुझायो। उपाध्यायले नै त्यसमा हस्ताक्षर गरे। ब्रिटिसले सुगौली हाल बिहारको भूभागबाट सन्धिको ड्राफ्ट पठाएका थिए, तर काठमाडौँ हान्ने हल्ला गरेर मकवानपुर गढीमा बसेका ब्रिटिस कमान्डरलाई सही गरिएको ड्राफ्ट बुझाइएको थियो। मार्च 4 तारिकको नेपाली समयअनुसार 2:20 उक्त सन्धि बुझाएको इतिहासमा पाइन्छ। उल्लेखनीय यो छ कि सन् 1801 अक्टोबर 26 भएको नेपाल बेलायत बीचको सन्धिको धारा 5 सीमा विवाद भएमा न्याय र अधिकारको सिद्धान्तका आधारमा दुवै देशका प्रतिनिधि बसेर सीमा निर्धारण गर्ने भनिएकोमा बेलायतद्वारा संवाद नै नगरी एकतर्फी रूपमा 1 नोभेम्बर 1814 बेलायतले युद्ध घोषणा गरेको थियो। नेपालले बेलायतलाई उल्लेखित भूभाग छाड्नुपर्ने कुरा नै सुगौली सन्धिको मुख्य पक्ष हो। त्यस अतिरिक्त सुगौली सन्धिमा दुई देश बीचको शान्ति र मित्रता तराई छाडे बापत बेलायती पक्षले नेपाललाई प्रतिवर्ष 2 लाख रुपैयाँ दिने, सिक्किमसँग नेपालको विवाद उठेमा बेलायत मध्यस्थ हुने र बेलायतको स्वीकृति बिना नेपालले कुनै पनि बेलायती, युरोपेली वा अमेरिकी नागरिकलाई नोकरी दिन नपाउने कुराहरू समावेश छन्। सन्धि हुनु अघि नेपाल ब्रिटिस लडाइँका 5 वटा मोर्चा खोलिएको थियो। महाकाली पारी 2 ठाउँका मोर्चामा नेपाल हारेको थियो, तर महाकाली पूर्व 3 ठाउँमा ब्रिटिसले जितेको थिएन। लडाईँ रक्षात्मक अवस्थामा थियो। त्यति बेला नेपालले नहारेको मेची पूर्वका सिलगढी, दार्जिलिङ पनि छाड्नु पर्यो। यो त्यही देश बेलायत हो जसको सरकारले सन् 1815 डिसेम्बर 2 नेपालसँग सुगौली सन्धि गरेर 1/3 भूमि हडपेको थियो। बहादुर नेपालीहरूले नालापानी लगायतका ठाउँमा देखाएको वीरताको अब मूल्याङ्कन गर्दै तत्कालीन गद्दीमा आसीन राजाले आफ्नो सत्ता बचाउन नेपालको विशाल भूमि इस्ट इन्डिया कम्पनीलाई सुम्पेको दिन पनि यही डिसेम्बर 2 हो। निश्चित रूपमा सुगौली सन्धि भएपछि टिस्टामा धेरै पानी बगेको छ। काङ्गडाको किल्लामा सम्भवतः धमिरा लागिसकेको छ। तैपनि त्यहाँका नेपालीहरूले अङ्ग्रेजसँग लड्दाको वीरगाथा अहिले पनि गाउँदैछन्। नेपालबाट कुनै नेपाली त्यहाँ पुग्दा उनीहरू आफन्त आएको सम्झन्छन् र दुःख सुख बाँड्छन्। यो कुनै काल्पनिक कथा होइन। नेपालमा रहेका मेरा एक मित्र काङ्गडा पुग्दा उनले अनुभूत गरेको कथा हो यो। उनी भन्छन्, काङ्गडाका मानिसहरूमा नेपाली संस्कृति छ, उनीहरूमा नेपालप्रति माया छ र आफ्नो वीरतापूर्ण इतिहासप्रति गर्व छ। सुगौली सन्धि गरेको 132 वर्षपछि सन् 1947 इस्ट इन्डिया कम्पनी भारतबाट बेलायत फर्किएको हो। तर त्यति बेला बेलायतीहरूको कृपाले शासन सत्तामा बसेका राणा शासकहरूले इस्ट इन्डिया कम्पनी भारतबाट बेलायत फर्कने क्रममा समेत आफ्नो गुमेको भूभागबारे कुनै जिकिर गरेनन्। इस्ट इन्डिया कम्पनी भारतबाट फर्किएपछि स्वतन्त्र बनेको भारतको कृपापात्र बनिरहन राणा हुन् वा राजा कसैले गुमेको नेपालको भूभाग मागेर उसलाई चिडाउन चाहेनन्। बरु स्वतन्त्र बनेपछि भारतसँग सन् 1950 तथाकथित मैत्रीपूर्ण सन्धि गरी नेपालका सत्तासीनहरूले नेपाललाई सधैँको लागि भारतको अर्ध औपनिवेशिक राज्यको रूपमा दर्जा गरेका हुन्।
हुन त 2007 सालको क्रान्तिदेखि 2017 सालसम्म पटक पटक सत्ताको बागडोर सम्हालेको नेपाली कङ्ग्रेस होस् वा 2046 सालको आन्दोलनपछि सत्तामा बसेका पार्टीहरू हुन्, कसैले पनि इस्ट इन्डिया कम्पनी तथा भारतसँग भएका असमान सन्धिहरू खारेजीको कुरा कहिले उठाएनन्। बरु गण्डकदेखि कोशी र महाकालीदेखि टनकपुरसम्मका सन्धि सम्झौता गरेर देशलाई अझै भारतको पोल्टामा सुम्पर्ने काम गरे। नेपालका सत्तासीनहरूको भारतप्रस्त नीति र सत्ता बचाउन गरिने भारतको चाकडीका अगाडि नेपालको राष्ट्रिय सार्वभौम सत्ता झुकेको स्पष्ट देखिन्छ। नेपालका कैयन सिमानाहरू भारतबाट मिचिएका छन्। भारतीय सीमा सुरक्षा बल नेपालको सिमानाभित्र घुसेर नेपाली जनताको हत्या गर्छ, तर सरकार मौन बस्छ। हिजो नेपालको भूमिमा भएका नेपालीहरू भारतले सीमा सार्दा रातभरिमा भारतीय बन्न पुग्छन्। उनीहरू नेपालको प्रशासनसँग गुहार माग्छन्, तर सरकार सुन्दैन। बरु सरकारले भोक र प्यासले अत्तालिएका नेपाली जनताले गरेको विद्रोहबाट आफ्नो सत्ता स्वर्ग लुटिने देखियो, तर भारतले सीमा मिच्दा गुमेको सत्ता देखेन। सधैँ राष्ट्रियताको माला जप्ने शासकवर्ग कालापानीमा भारतीय सेनाले मार्च गर्दा एक शब्द बोल्न सक्दैन। आफ्नो पार्टीका लागि बढीभन्दा बढी सिट र सत्तामा सहभागिताका लागि भारतीय राजदूतावास धाउने नेताहरूले कहिले भारतले मिचेका सिमानामा अथवा सिमानाको बारे बहस गरेको सुनिएको छैन। नेपाल र इस्ट इन्डिया कम्पनी बीचको सुगौली सन्धिका कारण लाखौँ लाख देशका होनहार युवाहरू भारत तथा बेलायतका लागि लड्ने भाडाका सिपाही बनेका छन्। प्रथम विश्वयुद्ध होस् वा दोस्रो विश्वयुद्ध, गोर्खा सिपाहीहरूको वीरताले बेलायतको शिर उँचो बनायो। आज पर्यन्त गोर्खा सिपाहीहरूलाई वीर सिपाहीको प्रतीकको रूपमा बेलायतले प्रचार गरिरहन्छ। विद्रोहीहरूलाई काबुमा पार्न होस् वा कसैलाई धम्की दिन, बेलायतीहरूको जिब्रोमा पहिले गोर्खा सिपाहीको नाम आउँछ। तर ती गोर्खा सिपाहीलाई बेलायत सरकारले 200 वर्षदेखि ठग्दै आएको कुरा कसैका अगाडि लुकेको छैन। गोर्खा सिपाहीको बलमा संसारमा साम्राज्य फैलाएर लुटेको धनले आफ्नो भकारी भरे पनि गोर्खा सिपाहीलाई दिने उसँग पेन्सन छैन। स्वास्थ्य उपचारको लागि एक चक्की औषधि छैन। ज्यानको बाजी थापेर बेलायत सरकारको लागि लडेको वीर गोर्खालीले पाएको भिक्टोरिया क्रसलाई अब मूल्याङ्कन गर्दै बेलायतसँग त्रिरो कुनै साइनो छैन भनिन्छ। तर आफ्ना देशका होनहार युवाहरूलाई भाडाका सिपाहीको रूपमा बेच्ने नेपालका सत्तासीनहरूले ती सिपाहीहरूको समान तलब र पेन्सनका सम्बन्धमा कहिल्यै आवाज उठाउँदैनन्। गोर्खा सिपाहीहरूलाई सुरुदेखि नै समान पेन्सनको व्यवस्था गरिदिँदा बेलायत सरकारमाथि ठुलो आर्थिक भार थपिनेछ। तर नेपाल सरकारलाई ठुलो आर्थिक लाभ हुने देखिँदै पनि नेपाल सरकार किन यस विषयमा मौन छ? नेपालका सत्तासीनहरू विदेशीको आशीर्वादमा सत्ता चलाउन चाहन्छन् र उनीहरूको वर्गीय दृष्टिकोणमा त्यो सही पनि हो, किनकि उनीहरूले जनताको लागि केही गरेका छैनन्। त्यसैले उनीहरूप्रति जनविश्वास पनि छैन। सन् 1950 को नेपाल भारत बीचको मैत्री सन्धिले सुगौली सन्धिलाई खारेज गरिएको देखिन्छ।